ओके सो सुरु गरौँ अब युनिट 2 एसेम्बली ल्याङ्ग्वेज प्रोग्रामिङ। यो सुरु गर्नुभन्दा अगाडि प्लिज एटेन्डेन्स गरिदिनुहोस्। च्याट सेक्सनमा गएर प्रेजेन्ट लेखिदिनु होला प्लिज सबैजनाले। यो नि हाम्रो एटेन्डेन्स हुन्छ र त्यो रेकर्डेड हुन्छ। सो तपाईहरु एटेन्डेन्स गर्दै गर्नुस् र त्यसपछि म सुरु गर्दै गर्छु है त। अब हामी आजबाट सुरु गर्ने एसेम्बली ल्याङ्ग्वेज प्रोग्रामिङ। एसेम्बली ल्याङ्ग्वेज प्रोग्रामिङ भनेको के हो त भन्दा त्यस्तो प्रोग्रामिङ हो जसमा हामी डाइरेक्टली हार्डवेयरसँग इन्टर्याक्ट गर्छौं। त्यस्तो प्रोग्रामिङलाई एसेम्बली ल्याङ्ग्वेज प्रोग्रामिङ भन्ने। तपाईहरुले हायर लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज पढिसक्नु भएको छ, सी प्रोग्रामिङ पढिसक्नु भयो। अब सी प्लस प्लस पढ्दै हुनुहुन्छ होला कि के छ थाहा छैन। अहिले सी प्लस प्लस हो कि सी प्रोग्रामिङ हो अहिलेको यो सेमेस्टरमा? सी प्रोग्रामिङ। ओके, सी प्रोग्रामिङ जो तपाईले अहिले गर्दै हुनुहुन्छ त्यो चाहिँ हायर लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो है, जसमा चाहिँ तपाईलाई भित्रको हार्डवेयरको त्यति इन्फर्मेसन थाहा नभए पनि तपाईले प्रोग्रामिङ गर्न सक्नुहुन्छ। तर एसेम्बली ल्याङ्ग्वेज प्रोग्रामिङमा चाहिँ तपाईले हार्डवेयरको इन्फर्मेसन कम्प्लिट इन्फर्मेसन हुनुपर्छ र हार्डवेयरसँग तपाई खेल्नुहुन्छ। अब एसेम्बली ल्याङ्ग्वेज प्रोग्रामिङले जनरली के गर्छ त भन्दा आइदर 2, 3 or 4 लेटरको निमोनिक्सहरु युज गर्छ। 2, 3 or 4 लेटरको निमोनिक्सहरु। निमोनिक्स भन्नाले एरेन्जमेन्ट अफ अल्फाबेट। जस्तो यहाँ हेर्न सक्नुहुन्छ एडीडी। एडीडी भनेर हामीले तीनटा लेटरलाई यसरी अरेन्ज गर्यौं भने यसको कुनै स्पेसिफिक काम छ, त्यसले एड गर्छ भनी बुझिन्छ। एएल, एलएचडीएल यसरी 2, 3, 4 लेटरको निमोनिक्स हुन्छ। यसलाई निमोनिक्स भनिन्छ। निमोनिक्स भनेको के हो त भन्दा त्यस्तो लेटरहरुको एरेन्जमेन्ट हो जसको चाहिँ स्पेशल मिनिङ हुन्छ है। अब यो एसेम्बली ल्याङ्ग्वेज भनेको अब प्रोसेसर फ्यामिली अनुसार फरक पनि जान्छ। हामीले एउटा प्रोसेसर फ्यामिलीलाई बनाएको एसेम्बली ल्याङ्ग्वेज अर्कोमा काम गर्छ भन्ने छैन। सो हामीले अब इन्टेलको लागि लेखेको ल्याङ्ग्वेज हो भने, डिजाइन गरेको ल्याङ्ग्वेज हो भने त्यो इन्टेल फ्यामिलीलाई नै काम गर्छ है। अनि हामीले एसेम्बली ल्याङ्ग्वेजमा जे प्रोग्राम लेख्छौं, जस्तो अब मैले एडीडी एड बी कमा अब समथिङ अरु केही भने हैन, बी र चाहिँ डी लाई एड गर्न भने त्यो दुईटा रेजिस्टरमा भएको भ्यालु एड हुन्छ है। इन केस मेरो कपीमा तपाईहरुलाई हेर्नुहुन्छ कपी भने यसो पोइन्ट त्यसमा क्लिक गरेर हेर्नुस्। एड बी कमा अब के गर्ने भन्दा डी, यो दुईटा रेजिस्टरमा भएको कन्टेन्ट मैले एड गरे भने यो भनेको त मैले एसेम्बली ल्याङ्ग्वेजमा लेखेको छु। यसलाई त हाम्रो के भन्छ प्रोग्राम एक्जिक्युट गर्ने बेलामा प्रोसेसरले त यो बुझ्दैन यस्तो भाषा, उले त 0 र 1 मात्रै बुझ्छ। जब यो ल्याङ्ग्वेजलाई हामीले एसेम्बल गरेर 0 र 1 मा कन्भर्ट गर्छौं र त्यो 0 र 1 मा चाहिँ जे रेजिस्टर जे हाम्रो चाहिँ प्रोसेसरले पाउँछ त्यसलाई चाहिँ हामीले के भन्छौं त भन्दा मेसिन ल्याङ्ग्वेज है। मेसिनको ल्याङ्ग्वेज 0 र 1 भनेको मेसिनको ल्याङ्ग्वेज हो। मेसिनले 0 र 1 मात्रै बुझ्छ। यो एसेम्बली ल्याङ्ग्वेज चाहिँ हामीले सम्म बुझ्छौं र इम्प्लिमेन्ट गर्न सक्छौं र त्यसपछि यसलाई चाहिँ मेसिन कोडमा कन्भर्ट गरेर मेमोरीमा लोड गर्छौं र त्यहाँबाट हाम्रो प्रोसेसरले फेच गर्छ। प्रोसेसरले मेन मेमोरी र्यामबाट मात्रै फेच गर्न सक्छ। सो यसलाई हामीले मेसिन कोड बनाएर 0 र 1 मा कन्भर्ट गरेर मेमोरीमा लोड गर्छौं, मेमोरीबाट प्रोसेसरले फेच गर्छ। अब एसेम्बली ल्याङ्ग्वेज प्रोग्रामिङको एडभान्टेज के भयो त भन्दा यो प्रोग्रामिङमा हामीलाई कन्सिडरेबली लो अमाउन्ट अफ मेमोरी भयो भने पुग्छ। किनभने हामीसँग एक्स्ट्रा केही कोडहरु लेखिरहनु पर्दैन, डाइरेक्ट हार्डवेयरसँग इन्टरेक्ट गर्ने इन्स्ट्रक्सन्सहरु हामीले लेख्छौं। त्यही भएर सानो थोरै लाइन अफ कोडले पनि हायर लेभल ल्याङ्ग्वेजमा चाहिँ धेरै लाइनमा जे कुरा लेख्छौं त्यो चाहिँ यसमा थोरै लाइनमा लेखेर पनि काम गराउन सक्छौं। त्यही भएर लो अमाउन्ट अफ मेमोरी चाहिन्छ यसको लागि। र हामीले यसले के गर्छ त भन्दा इट गिभ्स एबिलिटी टु परफर्म हायर लेभल टेक्निकल टास्क। हामीले हायर लेभल टेक्निकल टास्कहरु गर्न सक्छौं यसमा। इट प्रोवाइड्स मोर कन्ट्रोल ओभर ह्यान्डलिङ पार्टिकुलर हार्डवेयर। जस्तो तपाईले सी प्रोग्रामिङमा कुनै प्रोग्राम लेख्नु भयो भने फ्ल्याग रेजिस्टरलाई सेट गर्नको लागि त तपाईलाई सी प्रोग्रामिङमा
त्यस्तो फेसिलिटी नहुन सक्छ। हार्डवेयर डाइरेक्ट रेजिस्टरमै लगाएर भ्यालु राख्ने प्रोग्राम त्यस्तो फेसिलिटी नहोला जुन हामीसँग एसेम्ब्ली ल्याङ्ग्वेजमा छ है। सो हामीले के गर्न सक्छौँ भन्दा हामीले यसको फ्ल्यागको भ्यालु फ्ल्यागलाई नै सेट गरिदिन सक्छौँ क्या डाइरेक्ट फ्ल्याग रेजिस्टरको भ्यालु नै सेट गरिदिन सक्छौँ। सो हायर लेभल टेक्निकल टास्क हामी गर्न सक्छौँ र हार्डवेयरसँग चाहिँ राम्रो कन्ट्रोल हुन्छ। हामी कुन रेजिस्टरमा कति भ्यालु लगाएर राख्ने, कुन रेजिस्टरमा भ्यालुहरू राख्ने, अनि त्यस पछाडि फ्ल्याग के गर्ने, यस्ता कुराहरू हार्डवेयरसँग हामी डाइरेक्टली इन्टरेक्ट गर्न सक्छौँ एसेम्ब्ली ल्याङ्ग्वेज प्रोग्रामिङमा, जुन चाहिँ अरू हायर लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजमा गर्न सकिँदैन। र त्यस पछाडि यो फास्ट एक्जिक्युट हुन्छ। अब थोरै लाइन अफ कोडमा नै काम हुन्छ र एक्जिक्युसन पनि धेरै नै फास्ट हुन्छ, किनकि हामीले डाइरेक्टली हार्डवेयरसँग इन्टरेक्ट गरिरहेछौँ यो ल्याङ्ग्वेजले, यो एसेम्ब्ली ल्याङ्ग्वेजले। होइन भने त्यही काम गर्नको लागि अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा हो भने 100 अफ लाइन्स अब थाउजन्ड्स अफ लाइन्सहरू लेख्नुपर्ने हुन्छ। एसेम्ब्ली ल्याङ्ग्वेजमा प्रोग्रामिङ लेख्नको लागि हामीलाई के थाहा हुनुपर्छ भन्दा यसको इन्स्ट्रक्सन सेट थाहा हुनुपर्ने हुन्छ। एसेम्ब्ली ल्याङ्ग्वेजको इन्स्ट्रक्सन सेट के हो त्यो थाहा हुनुपर्ने हुन्छ। अब इन्स्ट्रक्सन सेट भनेको के हो त भन्दा इन्स्ट्रक्सनहरूको सेट हो। जस्तो कुन इन्स्ट्रक्सनले के काम गर्छ, हामीलाई विभिन्न किसिमको काम गराउनु पर्ने हुनसक्छ र त्यो कुन इन्स्ट्रक्सनले काम गर्छ, हामीसँग फाइनाइट नम्बर अफ इन्स्ट्रक्सन्सहरू हुन्छ र तिनै इन्स्ट्रक्सन्सहरूसँग खेलेर हामीले प्रोग्राम लेख्नुपर्ने हुन्छ। सो हामीले अभाइलेबल इन्स्ट्रक्सनहरू कस्तो छ त 8085 मा भन्दा अब 8085 तिर फोकस गर्नुहोस्, 8086 लाई भुलिदिनुहोस्। अब 8 बिटको माइक्रो प्रोसेसर 8085 ध्यान त्यता केन्द्रित गर्नुहोस्। यसमा डेटा बस 8 बिटको हुन्छ, एड्रेस बस 16 बिटको हुन्छ। यति कुरो थाहा पाइराख्नुहोस्। सो यसमा हामीसँग लिमिटेड नम्बर अफ इन्स्ट्रक्सनहरू छ र ती इन्स्ट्रक्सनहरूलाई हामीले 5वटा ग्रुपमा डिभाइड गर्न सक्छौँ। सबभन्दा पहिला भनेको डेटा ट्रान्सफर इन्स्ट्रक्सन, डेटा ट्रान्सफर गर्ने, एउटा रेजिस्टरबाट अर्को रेजिस्टरमा लाने। त्यस पछाडि अर्थमेटिक इन्स्ट्रक्सन्स, रेजिस्टरमा भएको डेटाहरूलाई अर्थमेटिक क्यालकुलेसन गर्ने। तिनीहरूलाई अर्थमेटिक क्यालकुलेसन के गर्न सकिन्छ, डेटाहरू एड गर्ने, एउटा रेजिस्टरमा भएको कन्टेन्ट अर्को रेजिस्टरसँग भएको कन्टेन्टसँग एड गर्ने, रेजिस्टरमा भएको कन्टेन्ट र मेमोरीमा भएको कन्टेन्टहरू एड गर्ने। यस्ता अर्थमेटिक अपरेसनहरू जोड घटाउ गर्ने, त्यसको लागि अर्थमेटिक इन्स्ट्रक्सन्स छ हामीसँग। त्यस पछाडि ब्रान्चिङ इन्स्ट्रक्सन, ब्रान्चिङ भनेको जम्प गर्ने, जम्प कन्डिसनको लागि इन्स्ट्रक्सन छ। त्यस पछाडि लजिकल इन्स्ट्रक्सन भनेको लजिकल अपरेसनको लागि, र त्यस पछाडि कन्ट्रोल इन्स्ट्रक्सन भनेको कन्ट्रोलिङको लागि। सो यो हरेक इन्स्ट्रक्सन सेटहरूलाई हामीले 1 बाइ 1 हेर्छौँ, हरेक इन्स्ट्रक्सन सेटलाई। सो हामी आज डेटा ट्रान्सफर इन्स्ट्रक्सन र अर्थमेटिक इन्स्ट्रक्सन यो दुईटा इन्स्ट्रक्सन हेर्छौँ। ल डेटा ट्रान्सफर इन्स्ट्रक्सनमा नम्बर 1 मा कपी फ्रम सोर्स टु डेस्टिनेसन। सोर्सबाट डेस्टिनेसनमा कपी गर्नु पर्यो भने हाम्रो इन्स्ट्रक्सनको स्ट्रक्चर के हुन्छ भन्दा MOV, त्यस पछाडि RD स्ट्यान्ड्स फर डेस्टिनेसन रेजिस्टर र RS स्ट्यान्ड्स फर सोर्स रेजिस्टर। यस्तो हुन्छ इन्स्ट्रक्सन। MOV निमोनिक्स हाम्रो MOV, यसले के भन्छ, मुभ गर्ने भन्छ। केबाट केमा मुभ गर्ने भन्दा RS भन्ने रेजिस्टरबाट RD भन्ने रेजिस्टरमा। यसै गरी लेख्नुपर्ने हुन्छ है। हामीले अगाडि तपाईहरुले मेरो पेपरमा पनि ध्यान दिन सक्नुहुन्छ, पेपरलाई क्लिक गर्न सक्नुहुन्छ। मतलब अर्को स्क्रिन जहाँ मैले लेखिरहेको छु त्यसलाई क्लिक गर्नुभयो भने अलि प्रष्ट देखिन्छ। सो हामीले RS भन्ने रेजिस्टर देख्नु भएको छ, मेरो पेपरमा लेखेको कुरा देखिएको छ? यस सर। ओके, तपाईहरुलाई आवश्यकता अनुसार क्लिक गरेर जुम गरेर हेर्नुस् है। सो RS भन्ने रेजिस्टरमा भएको कुरा RD मा पठाउने हो यो मुभ भन्ने इन्स्ट्रक्सनले है। अनि हाम्रो यही फर्मेटमा हुनुपर्छ। MOV हामी पहिला लेख्नुपर्छ इन्स्ट्रक्सन, यो अपरेसन कोड हो हाम्रो। त्यस पछाडि यो रेजिस्टर पहिला जुन रेजिस्टर लेखिन्छ त्यो रेजिस्टरमा आएर बस्ने हो र पछाडि जुन रेजिस्टर लेखिन्छ त्यो रेजिस्टरबाट आउने हो। सो सोर्स रेजिस्टर जहिले पनि पछाडि लेखिन्छ
र सोर्स रेजिस्टरबाट डेस्टिनेसन रेजिस्टरमा डेटा मुभ गर्ने हो है। अब यसको म एउटा एक्जाम्पल दिन्छु। मुभ एमओभी बी सी, हेर्नुहोस् है, एमओभी बी सी यदि मैले लेखेँ भने अब हेर्नुहोस् त यो रेजिस्टर सीमा जे कन्टेन्ट छ त्यो बीमा जान्छ। यो इन्स्ट्रक्सन भन्नुभन्दा पहिले है हामीसँग 8085 मा अभाइलेबल रेजिस्टरहरू के हो त भन्दा बी सी डी ई एच एल। साथीहरू ध्यान दिनु होला, हामीसँग 8085 मैले 8086 भने 8085 मा 8085 मा अभाइलेबल रेजिस्टर भनेको BCDEHL, यिनीहरू भनेको 8 बिटको रेजिस्टर हो। बी पनि 8, सी पनि 8, DEHL सबै 8 बिटको रेजिस्टर हो। र यिनीहरूलाई हामीले जोडेर बी र सीलाई जोडेर BC बनायौँ भने यो 16 बिटको रेजिस्टर हुन्छ। डी र ईलाई जोडेर DE बनायौँ भने यो पनि 16 बिटको रेजिस्टर हुन्छ। एच र एललाई जोडेर HL बनायौँ भने 16 बिटको रेजिस्टर हुन्छ है। अनि त्यस पछाडि हामीसँग एक्युमुलेटर छ। यो एक्युमुलेटर भनेको पनि 8 बिटको रेजिस्टर हो। यो एक्युमुलेटरलाई अरूसँग जोड्न मिल्दैन। यति कुरा चाहिँ बेसिक यो थाहा हुनुपर्छ है। BCDEHL यिनीहरू 8 बिटको रेजिस्टर, बी र सीलाई जोडेर BC बनायो भने 16 बिट हुन्छ, DE 16 बिट, HL 16 बिट, अनि हामीसँग स्ट्याक पोइन्टर छ एउटा 16 बिटको रेजिस्टर र प्रोग्राम काउन्टर छ 16 बिटको रेजिस्टर। यति कुरा त थाहा छ। यो बेसिक नै थाहा भएन भने त हामी अगाडि बढ्न सक्दैनौँ है। सो अब यो इन्स्ट्रक्सनमा हेर्नुहोस्, मुभ बी सी भनेको सीमा भएको कन्टेन्ट बीमा लाने। जस्तो अहिले मेरो बी भन्ने रेजिस्टरमा कन्टेन्ट के छ मलाई मतलब छैन, तर सी भन्ने रेजिस्टरमा अहिले के छ त 10101010 8 बिट बस्ने हो नि, 8 बिटको 1 र 0 बस्ने हो। फर एक्जाम्पल यदि यस्तो छ भने यो सीमा भएको कन्टेन्ट कपी भएर बीमा जान्छ र बीमा अब 10101010 यो बस्छ सीमा के अरे बीमा। अब यसको मतलब के हुन्छ, डी के अरे सीमा भएको कुरा इरेज भएर जान्छ जाँदैन है। सीमा जे छ त्यो सीमा बसिरहन्छ, तर यो कपी भएर बीमा जाने हो। तर अब बीमा पहिला के थियो हामीलाई थाहा छैन, पहिला जे थियो त्यो मेटिन्छ र नयाँ कन्टेन्ट गएर बीमा बस्छ है। मुभ बी सी, बुझिन्छ यो कुरा। यो इन्स्ट्रक्सन हामीले लेख्यौँ भने मुभ बी सी ले के गर्छ भन्दा सी भन्ने रेजिस्टरमा भएको भ्याल्यु बीमा लिएर जान्छ। बुझिन्छ होला यति त। हेलो, गाह्रो त छैन नि बुझ्नलाई? छैन। ओके, अब त्यसो भए हामीसँग अर्को नेक्स्ट इन्स्ट्रक्सन मुभ, तपाईहरु स्लाइडमा पनि हेर्न सक्नुहुन्छ र प्यारलली जुम गरेर मेरो मैले पेपरमा के लेखेको छु त्यो पनि हेर्न सक्नुहुन्छ। मुभ बी एम नेक्स्ट इन्स्ट्रक्सन छ हामीसँग, मुभ बी एम। ल, मुभ बी एम भयो भने के गर्ने हो त भन्दा सेकेन्ड फिल्डमा जे छ त्यसमा भएको कन्टेन्ट फर्स्ट फिल्डमा लाने हो। सौगात, ल भन्नुस् त यसमा के हुन्छ? मुभ बी एम मा के हुन्छ होला? भन्नुस् त, गेस गर्नुस् त, मिल्नुपर्छ भन्ने छैन। सौगात नै हुनुहुन्न कि आज? हुनुहुन्न। ओमेगा 1 2 3 4 5 6 7 8 जना मात्रै। निश्चल, निश्चल हुनुहुन्छ? निश्चल सुनिरहनु भएको छ? सुनिरहेछु सर। ल, यो मुभ बी एम भयो भने हामी के गर्छौं? मुभ बी एम, हजुर, त्यो कन्टेन्ट अफ मेमोरी चाहिँ उमा रजिस्टरमा कपी हुन्छ। हो, गुड। भनेको सेकेन्ड फिल्डमा हाम्रो मेमोरी छ, फर्स्ट फिल्डमा रेजिस्टर छ। सो मेमोरीको कन्टेन्ट लगेर हामीले केमा राख्ने हो त? बी भन्ने रेजिस्टरमा राख्ने हो। हेर्नुस् है, बी भन्ने रेजिस्टरमा लगेर मेमोरीको कन्टेन्ट राख्ने हो। तर हाम्रो मेमोरी भनेको त यो मेमोरी भनेको जुन चीज छ यो भनेको कति 64 केबी को मेमोरी छ हामीसँग 8085 मा।
यसमा त धेरै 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 एड्रेसहरू छन् हो। सो कुन चाहिँ एड्रेसको कन्टेन्ट लगाएर राख्ने त मेमोरी त भनियो, तर अब यो एम भनेको चाहिँ के हो त, कुन एड्रेस भन्दाखेरि यसको एड्रेस चाहिँ केले दिन्छ त, यो एचएल भन्ने रेजिस्टर पेयरमा अहिले के छ, एचएल भन्ने रेजिस्टर पेयरमा यो एचएल भनेपछि एच र एल दुईटा जोड्दा 16 बिटको हुन्छ। सो एचएल भन्ने रेजिस्टर पेयरमा चाहिँ 10101010111111 ल मैले र्यान्डम एउटा नम्बर लिएँ, यसलाई हामीले यसरी बाइनेरीमा गर्यौं भने यो धेरै बिटहरु लेख्नुपर्ने हुन्छ। सो हेक्साडेसिमलमै गरौँ, हेक्साडेसिमलको 1001 यो भनेको हेक्साडेसिमलमा छ है, हरेक डिजिट चाहिँ 4 बिटको छ, 4 ठ्याक्कै यसको ट्रान्सलेट यो होइन फेरि यो र यो अर्कै हो। ल मानौ 1001 यो भनेको बाइनेरीमा के हुन्छ 0001 000000000001 यो एड्रेस एचएलमा बाइनेरीमा यसरी बसिरहेको हुन्छ र यसैलाई हेक्साडेसिमलमा हामी यसरी लेख्छौँ सजिलोको लागि। सो एचएलमा जुन भ्याल्यु छ त्यो नै हाम्रो मेमोरी एड्रेस हो। सो यसबाट के थाहा भयो भन्दा 1001 भन्ने एड्रेसमा जे छ, सो 1001 भन्ने एड्रेसमा भएको कन्टेन्टलाई हामीले के गर्ने हो त, बी मा लगेर राख्ने हो। सो बी भन्ने रेजिस्टरमा के थियो हामीलाई थाहा भएन, तर एच र एल मा 1001 छ। सो त्यो 1001 को एड्रेस लगेर बी मा राख्ने हो। सो 1001 मा के छ त, कन्टेन्ट चाहिँ एबी छ। नझुकिनुहोस् है, एड्रेस भनेको 16 बिटको यो एड्रेस हो, मेमोरीको एड्रेस हो 16 बिटको मेमोरी एड्रेस हो र त्यो एड्रेसमा भएको कन्टेन्ट चाहिँ 8 बिटको हुन्छ। फेरि यति कुरा क्लियर हुनु पर्यो। मेमोरी एड्रेस 16 बिटको हुन्छ, यो एचएल ले हामीलाई प्रोभाइड गर्ने भनेको 16 बिटको एड्रेस हो, मेमोरी एड्रेस, र त्यो एड्रेस भित्र भएको कन्टेन्ट चाहिँ लगेर बी भन्ने रेजिस्टरमा राख्ने हो। यो कुरामा झुकिनु भएन। सो मोभ बी कमा एम भन्यो भने मेमोरीको कन्टेन्ट लगेर बी भन्ने रेजिस्टरमा राख्ने। बी भन्ने रेजिस्टरमा 8 बिटको मात्रै रेजिस्टर हो, सो यसले 8 बिटको मात्रै डेटा राख्न सक्छ। अब बी भन्ने ठाउँमा मेमोरीको कन्टेन्ट राख्ने। मेमोरी भनेको के हो त भन्दा मेमोरीको कुनै एउटा लोकेसनबाट ल्याएर राख्ने हो। कुन लोकेसन भन्दा एच र एल भन्ने रेजिस्टरमा जे एड्रेस छ यो 1001 छ यसलाई मानौ, त्यो एड्रेसबाट त्यो एड्रेसमा जाने र त्यहाँ भित्र भएको कन्टेन्ट टिपेर ल्याएर बी मा राख्ने, त्यो बुझिन्छ। ल यस पछाडि अर्को चाहिँ मुभ इमिडिएट 8 बिट डेटा भन्छ, एमभीआई। अर्को निमोनिक्स भनेको हामीसँग छ, अर्को इन्स्ट्रक्सन एमभीआई छ। यो एमभीआई भन्ने इन्स्ट्रक्सनमा चाहिँ यो इन्स्ट्रक्सनले चाहिँ हामीलाई इमिडिएटली रेजिस्टरमा डेटाहरू मुभ गर्नलाई, रेजिस्टरमा अथवा मेमोरीमा डेटाहरू मुभ गर्न सजिलो हुन्छ। त्यसको लागि हो यो इन्स्ट्रक्सन। एमभीआई लेख्यौँ भने अब यसभन्दा पछाडि डेस्टिनेसन रेजिस्टर र डाइरेक्टली हामीले 8 बिटको डेटा लेख्ने हो। हेर्नुहोस् है त, अब यहाँनिर एमभीआई बी कमा 57 तपाईहरुको स्लाइडमै भएको एक्जाम्पल एमभीआई बी कमा 57 यो इन्स्ट्रक्सनले के काम गर्छ त, बी भन्ने रेजिस्टरमा यो 57 छ नि, 57 एच, एच स्ट्यान्ड्स फर हेक्साडेसिमल। यो पछाडि एच हुनु भनेको हेक्साडेसिमल हो, 57 हाम्रो रियल डेटा हो, हेक्साडेसिमल भ्याल्यु। सो यो 57 भन्ने जुन डेटा छ यसलाई डाइरेक्टली लगेर बी मा राख भन्छ, सकियो। जुन यो इमिडिएट हामीले जे डेटा राख्नुपर्ने हो डाइरेक्ट रेजिस्टरमा राख्नको लागि यो एमभीआई भन्ने इन्स्ट्रक्सन युज गर्छौं। एमभीआई बी कमा 57h भयो भने 57 हाम्रो बी भन्ने रेजिस्टरमा बस्यो हो। अब हामीसँग अर्को पनि एक्जाम्पल छ, एमभीआई एम कमा 57h। अब अलिकति थोरै ट्विस्ट के छ त भन्दा मेमोरीमा एम स्ट्यान्ड्स फर मेमोरी, मेमोरीमा
57 लगाएर राख मेमोरीमा 57 लगाएर राख भनेपछि अब मेमोरीको कहाँ लगाएर राख्ने 57 मेमोरीमा राख त बन्यो तर मेमोरी एड्रेस के हो त थाहा छैन हामीलाई मेमोरी एड्रेस केले दिन्छ त अब त्यो अवस्थामा हामीले फेरि एचएल रेजिस्टरलाई हेर्नुपर्ने हुन्छ एचएल जहिले पनि मेमोरी भने कि एचएल रेजिस्टरलाई हेर्ने एचएल रेजिस्टरमा के छ भ्यालु के बसिरहेछ मानौ 2002 छ भने हामीले कहाँ लगाएर राख्ने हो त यो 2002 भन्ने एड्रेस जहाँ छ त्यहाँ लगेर 57 राख्ने ल मेमोरी भन्यो भने जहिले पनि तपाईहरु नझुकिनुस् मेमोरी भन्ने बित्तिकै एचएल भन्ने रेजिस्टरले त्यसको एड्रेस बोक्या हुन्छ मेमोरी भनेपछि लगाएर राख्ने मेमोरीमा नै हो मेन मेमोरीमा नै हो तर कहाँ लगाएर राख्ने भन्दा त्यसको एड्रेस जहिले पनि एचएल रेजिस्टरमा हेर्ने त्यसले जे एड्रेस बोकेको छ त्यही लगाएर राखिदिने राख्ने के त भन्दा 57 भन्ने डेटा राख्ने हामीले 57H यो चाहिँ मुभ इमिडिएट 8 बिट डेटालाई इमिडिएटली रेजिस्टरमा अथवा मेमोरीमा राख्ने त्यसपछि नम्बर 3 लोड एक्युमुलेटरमा लोड गर्ने हेर्नुस् है त्यसको लागि हामीसँग के छ त भन्दा LDA र 16 बिटको एड्रेस LDA अब 16 बिटको एड्रेस भनेको 1001 हाम्रो स्लाइडको एक्जाम्पल 1001H यो LDA भन्ने इन्स्ट्रक्सनले के गर्छ त डाइरेक्टली मेमोरी लोकेसन 1001 मा भएको कन्टेन्टलाई ल्याएर एक्युमुलेटरमा राख्छ हामीसँग एक्युमुलेटर भन्ने रेजिस्टर छ त्यो रेजिस्टरमा मेमोरी एड्रेस 1001 अब हामीले यहाँ 1001 देख्ने बित्तिकै यो 16 बिट हो भन्ने थाहा हुन्छ यो हेक्साडेसिमलमा छ हरेक एक डिजिट भनेको 4 बिट हो यो पनि 4 बिट हो यो पनि 4 बिट यो पनि 4 बिट सो 16 बिट देख्ने बित्तिकै एक्युमुलेटरमा त यो 16 बिटको यो नै डेटा हो भने त 16 बिट त अड्दैन एक्युमुलेटरमा सो यहाँबाट नै हामीलाई थाहा हुन्छ कि यो 16 बिटले चाहिँ एड्रेस दिइरहेछ त्यो एड्रेसमा भएको कुरा एक्युमुलेटरमा हाल्ने हुन्छ त्यहाँबाट नि थाहा हुन्छ है सो यो एक्युमुलेटरमा के राख्ने त भन्दा 1001 मा जे छ त्यही अब हाम्रो 1001 मा के छ त ल ए र बी छ रे ए बी छ हेक्साडेसिमलमा भने हामीले त्यही ए बी भन्ने डेटा यहाँ ल्याएर राख्ने हो एक्युमुलेटरमा मेमोरीबाट डाइरेक्टली लोड गर्ने LDA स्ट्यान्ड्स फर लोड एक्युमुलेटर त्यस पछाडी लोड एक्युमुलेटर इन्डाइरेक्ट यसको लागि हामीसँग इन्स्ट्रक्सन के छ भन्दा LDAX लोड एक्युमुलेटर इन्डाइरेक्ट अघिको यो लोड एक्युमुलेटर अब अहिले लोड एक्युमुलेटर इन्डाइरेक्ट LDAX र यो भन्दा पछाडी रेजिस्टर पेयरले हामी जनाउँछौं अब LDAX हामीले B पनि लेख्न सक्छौं LDAX हामीले D पनि लेख्न सक्छौं LDAX हामीले H पनि लेख्न सक्छौं यो B भन्यो भने हामीले बुझ्नु पर्छ कि BC पेयर हो D भन्यो भने DE को पेयर हो र H भन्यो भने HE को पेयर हो यो यस्तो पछाडी X आको कन्डिसनमा X अलवेज वर्क्स इन 16 बिट X भन्ने बित्तिकै 16 बिट को हो भन्ने बुझिन्छ सो LDAX भन्यो भने रेजिस्टर पेयर मैले BC लेख्दिन B मात्र लेख्छु हामीले गर्ने नै त्यही हो मैले मात्र हैन यो BC नलेखेर B मात्र लेखिन्छ यहाँ BC लेख्यो भने मिस्टेक हो त्यो है B लेखेपछि बुझ्नु पर्ने हुन्छ कि यो पेयर हो अब यो X ले भन्छ कि B लेखेपछि BC को पेयर हो D लेखेपछि DE को पेयर हो H लेखेपछि HE को पेयर हो सो यसरी लेखिन्छ इन्स्ट्रक्सन B D अथवा H यही नै पेयर हो हामीले के लेख्न मिल्दैन भन्दा यो LDAX C लेख्न मिल्दैन LDAX E लेख्न मिल्दैन है अगाडिको लेख्नुपर्छ B D र H यो अगाडिको टर्म लेख्यो भने त्यो चाहिँ हाम्रो 16 बिट को रेजिस्टर पेयर हो भनेर बुझिन्छ सो ए हेरौं LDAX B यदि लेखियो भने अब यसमा के गर्ने त BE भन्ने पेयर छ नि ल B हेरौं जस्तो अहिले B मा कति छ 1 र 2 छ C मा कति छ 3 र 4 छ
बीमा 1 र 2 छ, सीमा 3 र 4 छ। त्यस पछाडि मलाई को भन्दा ओके सरू सरू सुन्नु भएको छ? Yes, sir. ओके ल सरू मलाई भन्नुस् त बीमा 1 2 छ, सीमा 3 4 छ भने अब बी सी भनी रेजिस्टर पेयरमा कति के हुन्छ त? 1, 2, 3, 4. 1 2 3 4 यो भने कति बिट हो? 1 2 3 4 भनेको 16 अब 16 हो। 1 2 3 4 भनेको 16 बिट हो हैन त? अनि एक्युमुलेटर हाम्रो कति बिटको हुन्छ? एक्युमुलेटर कति बिटको हुन्छ सरू? 8. 8 बिटको। सो अब यो इन्स्ट्रक्सनले LDAX भनेको एक्युमुलेटरमा लोड गर्ने हो, तर BC पेयरको भनेपछि अब यो 1 2 3 4 हामीले यो 8 बिटको एक्युमुलेटरमा 1 2 3 4 राख्ने हो त? मिल्दैन। मिल्दैन। सो यसले खास यहीँबाट थाहा हुन्छ कि यो 16 बिट भनेको मेमोरीको एड्रेस हो। सो मेमोरी एड्रेस 1 2 3 4 मा जे छ त्यो कन्टेन्ट लगेर हामीले के गर्ने हो त? कहाँ लगेर राख्ने? मेमोरी एड्रेस 1 2 3 4 मा भएको कुरा लगेर एक्युमुलेटरमा राख्ने। ल थ्यांक यू। So LDAX register pair